नमस्कार, म वीर दिरुवा। हामी इसाजा मिडिया पार्लीद्वारा सञ्चालित हाम्रो साझा बसमा छौँ र यति बेला हाम्रो साझा बसमा हुनुहुन्छ महाबै गाउँपालिका अध्यक्ष ख्यामबहादुर सिंह बिजन। उहाँ विगत विद्यार्थी राजनीतिदेखि लिएर अहिले ओपन राजनीतिमा आउनुभएको छ र जसमा ओपन राजनीतिको प्रतिफल स्थानीय निकायको अध्यक्ष भएर चाहिँ निर्वाचित हुनुभएको छ। यस सन्दर्भमा उहाँसँग अहिले तत्कालीन पालिका विकासका लागि जो नीति तथा योजना तर्जुमा गर्नुभएको छ त्यसको सन्दर्भमा हामी बहस गर्नेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। विशेष गरेर अहिले तपाईँको गाउँपालिकामा यस सन्दर्भमा उहाँसँग अहिले तत्कालीन गाउँपालिकाको गाउँसभाबाट गाउँ विकासका लागि पालिका विकासका लागि जो नीति तथा योजना तर्जुमा गर्नुभएको छ त्यसको सन्दर्भमा हामी बहस गर्नेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। विशेष गरेर अहिले तपाईँको गाउँपालिकामा गाउँसभा भर्खरै सम्पन्न भयो। अब मूलभूत हिसाबले हामी महाबै गाउँपालिकाको 7औं गाउँसभा सम्पन्न गरेका छौँ। गाउँसभाको नीति तथा कार्यक्रममा विशेष गरी शिक्षामा हामीले जोड दिने, यो वर्ष शिक्षालाई अलिकति बढी जोड दिने हाम्रो कार्यक्रम रहेको छ, नीति रहेको छ। त्यसपछि स्वास्थ्य र चाहिँ तपाईँको बेरोजगार युवाहरूलाई रोजगारीको कुरालाई हामीले विशेष जोड दिने गरेका छौँ र कार्यक्रमको हिसाबले स्वास्थ्य, त्यसपछि कृषि भयो, पशुपालन भयो, सबै क्षेत्रमा हामीले चाहिँ तपाईँको नीति तथा कार्यक्रम बनाएका छौँ। तर विशेष हिसाबले हामीले शिक्षामा प्रवेश गर्ने तपाईँले शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, सडक यातायात सम्पूर्ण क्षेत्रमा बजेट तर्जुमा गर्नुभएको छ। त्यो क्षेत्रमा चाहिँ तपाईँले योजना तर्जुमा गरेर अगाडि बढ्नुभएको छ। यो सन्दर्भमा शिक्षालाई करिब 32% बजेट छुटाउनु भएको भन्ने खालको कुरा आएको छ। यो सन्दर्भमा शिक्षाको कुन चाहिँ तपाईँले थेमेटिक एरियालाई प्राथमिकता दिएर चाहिँ तपाईँले शिक्षामा योजनाहरू चाहिँ तय गर्नुभएको छ? अब पहिलो कुरा शिक्षामा हामीले निरन्तरताको कार्यक्रम हो। त्यो शिक्षक चाहिँ पालिकाको अनुदान शिक्षकहरू छ, अनुदान शिक्षकहरूको हकमा करिब 1,26,00,000 रुपियाँ हामी त्यतातिर विनियोजन गरेका छौँ। अनि त्यसपछि आएर अब शिक्षालाई गुणस्तर बनाउनका लागि आजको मितिमा विद्यालय स्तरमा कक्षा कोठा सुधारको कार्यक्रम भनेर हामीले कक्षा कोठा सुधारको कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। हरेक कक्षाको कक्षा कोठा सुधार गर्ने, भित्री पाठलाई सुधार गर्नका लागि बाल शिक्षादेखि लिएर माध्यमिक तहका विद्यालयका सबै कक्षा कोठाहरू सुधार गर्ने कार्यक्रम बनाएका छौँ। शैक्षिक परिवर्तनका लागि कक्षा कोठा सुधार मात्रै पहिलो कुरा हो त? यदि गुणस्तरीय शिक्षाका लागि त्यो नै पहिलो कुरा हो त? मैले भन्दैछु हामी प्रवेश गर्दैछौँ कक्षा कोठा सुधारदेखि लिएर शिक्षकलाई ट्रेनिङको कुरा छ, नियमितताको कुरा छ, त्यसपछि परीक्षा प्रणालीको सुधारको कुरा छ, यी अभिभावक सङ्घ, त्यसपछि गएर विद्यालय व्यवस्थापन समिति, प्रगोष्ठीको कुरा छ, गाउँ शिक्षा समितिलाई अनुगमनको कुरा छ। सबै पाठमा करिब विद्यालय क्षेत्रका सबै क्षेत्रसँग जोडिएर शिक्षालाई गुणस्तर गर्ने सबै पाठमा हाम्रो बजेटिङ गरेका छौँ। त्यसकारणले गर्दा मैले भने कि गुणस्तर हुनका लागि के कुराहरू चाहिन्छ त्यसका ती सबै इभेन्टमा हामीले बजेटिङ गरेका छौँ। अनि तपाईँले सबै इभेन्ट गर्दाखेरि शिक्षकहरूको क्षमता अभिवृद्धि र उनीहरूको चाहिँ तपाईँको ज्ञान, शैक्षिक ज्ञान छ त्यसको उपलब्धि हासिल गर्नका लागि जुन उहाँहरूको शैक्षणिक पेसामा तपाईँको थप ऊर्जा थप्नको लागि क्षमता विकासका चाहिँ विभिन्न खालका ट्रेनिङहरूको सन्दर्भमा चाहिँ के बजेट विनियोजित गर्नुभएको छ त? क्षमता विकासको ट्रेनिङको मामिलामा पनि बजेटिङ गरिएको छ। उनीहरूलाई शैक्षिक अवलोकन भ्रमणको पनि कार्यक्रम बनाइएको छ। त्यसपछि आएर उनीहरूलाई थप प्रोत्साहनका लागि पोसाक भत्ता पनि दिने व्यवस्था गरिएको छ। र त्यसको अलावा अहिलेसम्म हामी जे चाहिँ परिपाटीमा छ विद्यालय व्यवस्थापन समिति बन्ने मात्रै, विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ र विद्यालय परिवारको चाहिँ तपाईँको सामूहिक अन्तर्क्रिया कार्यक्रम बैठकहरू पनि संयुक्त रूपमा सञ्चालन गर्ने र कुन पाठमा विद्यार्थीको पाठमा के समस्या छ, शिक्षकको पाठमा के समस्या छ, व्यवस्थापन समिति र अभिभावक समितिहरू बनेका छन् ती समितिले पनि के काम गर्नुपर्छ, त्यसको जिम्मेवारी के हो भन्ने बारेमा पनि एउटा अभिमुखीकरण कार्यक्रम जस्तो बनाएर त्यसलाई चाहिँ तपाईँको एउटा गुणस्तर हासिल गर्ने गरी हामीले बजेटिङ गरेका छौँ। अनि अर्को कुरा चाहिँ तपाईँले सबैभन्दा बढी शिक्षकको तलबमा चाहिँ बजेट हामीले विनियोजित गऱ्यौँ भन्ने कुरा गर्नुभएको छ। अनि म्याक्सिमम क्रास शिक्षकहरू राखेर चाहिँ तपाईँको शिक्षामा चाहिँ आमूल परिवर्तन हुने खालको चाहिँ तपाईँको सोच छ त? यो भने त तपाईँको कतै तपाईँको शिक्षकहरू पाल्ने मात्रै प्रवृत्ति त होइन नि। यसलाई आजको मितिमा हामीले हेऱ्यौँ भने धेरै विद्यालयमा विषयगत शिक्षाको कुरा, विद्यालयहरूमा पाठ्यपुस्तकहरूको समस्याको कुरा पनि छ, त्यसलाई पनि हामी लिन सकिन्छ। प्लस चाहिँ तपाईँले भने जस्तै गरी विषयगत शिक्षाको कुरा उठिरहन्छ। हरेक गुणस्तर शिक्षाका लागि विषयगत शिक्षक पनि अनिवार्य हो। त्यो राज्यले प्रदान गर्न सकिरहेको छैन। सङ्घीय अनुदानबाट केही शिक्षकहरू छन्,
तर चाहिँ तपाईँको हामीले पालिका स्तरबाट पनि केही विषयहरू चाहिँ दिनै पर्ने ठाउँहरू जहाँ चाहिँ तपाईँको जिरो दरबन्दी छ, जहाँ दरबन्दी नै छैनन्, ती ठाउँहरूमा शिक्षक नदिकन त फेरि गुणस्तर चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। त्यही गुणस्तर प्राप्त गर्नका लागि जस्तो कहीँ प्राविधिक शिक्षाको कुरा छ, कम्प्युटर कक्षा सञ्चालन गर्दा कम्प्युटर शिक्षक दिनुपर्ने होला, अरू चाहिँ तपाईँको कहीँ खेल शिक्षक चाहिँ तपाईँको नियुक्ति गर्नुपर्ने होला। हरेक विषयलाई जोड्दाखेरि चाहिँ तपाईँको कसरी कुलमा गुणस्तर हासिल गर्न सकिन्छ, ती सबै मैले भने सबै इभेन्टमा हामीले बजेटिङ गरेका छौँ। खालि शिक्षकलाई पाल्नको लागि त्यो बजेटिङ गरेको होइन। अनि अर्को कुरा तपाईँले टेक्निकल कुरा गर्नुभयो, जो चाहिँ तपाईँको कम्प्युटर शिक्षाको कुरा गर्नुभयो। अहिले तपाईँको पालिकामा जो कि विश्व नै तपाईँको अहिले ग्लोबल नै के भइसक्यो भने अहिले चाहिँ तपाईँको विभिन्न प्रविधिसँग तपाईँको हातेमालो गरेर अगाडि बढिराखेको छ। अनि धेरै पालिकामा डिजिटल पालिका घोषणा भएका छन्, अनि सो अनुसार चाहिँ फङ्सनमा गएका छन्। तपाईँको पालिकाले डिजिटल प्रविधि चाहिँ एक्सेस पुर्याउनको लागि, विद्यालयलाई डिजिटल प्रविधिमा एक्सेस पुर्याउनको लागि कस्तो खालको चाहिँ योजना तर्जुमा गर्नु? अब अहिले उदाहरणका लागि होला प्रोजेक्टर, कम्प्युटर दिने कुरा होला, कम्प्युटर सम्बन्धी टिचरहरूलाई ज्ञान दिने कुरा होला, यो सम्बन्धमा कसरी चाहिँ योजना तर्जुमा? अब यसलाई कस्तो छ भने ठ्याक्कै अहिले नै पालिका चाहिँ डिजिटलाइज हुन्छ भनेर त म भन्दैन, किनकि तपाईँको त्यसका लागि धेरै प्रोसेसहरू बाँकी नै छन्। विद्यालयलाई डिजिटल बनाउनका लागि चाहिँ तपाईँको सामान्यतया सुरुवातको बाटो हामी गर्छौँ। सुरुवातका लागि चाहिँ केही बजेटिङ पनि भएका छन्। त्यही कम्प्युटर कक्षाको शिक्षाको कुरा भयो, प्रोजेक्टर उच्च माध्यमिक तहमा विशेष गरी उच्च मावि चलेका हाम्रा 2टा विद्यालयहरू छन्। 2टा विद्यालयमा प्रोजेक्टर सहित चाहिँ तपाईँको कक्षा सञ्चालन गर्ने, उच्च शिक्षामा चाहिँ तपाईँको प्रोजेक्टर सहित सञ्चालन गर्ने कार्यक्रम बनाएका छौँ। त्यसका लागि हाम्रो बजेटिङ भएको छ। र मूलभूत हिसाबले मैले भन्न खोजेको कुरा के छ भने आजको सामुदायिक विद्यालयहरूको समस्या भनेको परीक्षा प्रणाली निकै ठुलो समस्या हो। हामीले चाहिँ प्रहरीसँग गोष्ठी पनि गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, गाउँ शिक्षा समितिको हामीले बैठक पनि बस्यौँ। त्यसमा ठुलो समस्या के छ भन्दा परीक्षा प्रणालीमा हामीले सुधार ल्याउनु पर्ने छ। परीक्षा प्रणाली सुधारका लागि पनि हामीले बजेटिङ गरेका छौँ। अनि अर्को कुरा तपाईँले परीक्षा प्रणाली भनिरहँदाखेरि परीक्षा प्रणालीले अनि एजुकेसनको क्वालिटी इन्स्योर गर्छ त? मलाई के छ, तपाईँलाई के लाग्छ? मलाई त्यस्तो अनि पढाउने बेला चाहिँ हामीसँग तपाईँको चाहिँ एकदमै चाहिँ लो पर्फर्मेन्स भएको चाहिँ टिचरहरू हुनुहुन्छ, उहाँले पठन पाठन कार्य सञ्चालन गर्नुहुन्छ, अनि विद्यार्थीहरूले त्यस्तै खालको ज्ञान लिएर आउने हुन्। अनि परीक्षा प्रणाली मात्रै तपाईँले टाइट गर्नुभयो भने साँच्चीकै ती विद्यार्थीहरूको भविष्य? मैले तपाईँलाई भन्दै थिएँ, हामीले भौतिक रूपमा कक्षा कोठाको सुधार गर्ने, क्षमता अभिवृद्धिका लागि तालिम सिर्जना गर्ने, तालिम दिने, तपाईँको अपग्रेडिङका लागि उनीहरूलाई विभिन्न प्रकारका तालिमहरू दिने, त्यसपछि आएर चाहिँ तपाईँको विद्यार्थीलाई चाहिँ तपाईँको छनौटका लागि, विद्यार्थीको चाहिँ तपाईँको मूल्याङ्कनका लागि तपाईँको परीक्षा प्रणालीमा सुधार गर्ने, यी 3टै पार्ट सँगसँगै लानुपर्छ। यदि हामी एउटा पार्ट मात्रै गऱ्यौँ अर्को पार्ट गर्न सकेनौँ भने त्यसले एजुकेसनको सबै चेनमा चाहिँ काम गर्नुहुन्छ तपाईँ, सबै एक्टरहरूलाई चाहिँ तपाईँको एकदम सक्रिय? मैले भन्न खोजेको सबै सेक्टरहरूमा चाहिँ तपाईँको बजेटिङ सहित, नीति मात्रै कार्यक्रममा एउटातिर बजेट अर्कोतिर होइन कि नीति कार्यक्रम सहित बजेट बनाएर जान सकियो भने सापेक्षित चाहिँ तपाईँको सफलता हासिल गर्न सकिन्छ भन्ने कुरा हो। मैले भन्न खोजेको 8 कक्षाको नियमित कक्षा 1 देखि 7 कक्षासम्मको परीक्षा प्रणालीमा कर्मिक सुधार गर्ने। 8 कक्षा भनेको करिब चाहिँ तपाईँको उच्च शिक्षाको बोर्डर लाइन मानिन्छ। 8 कक्षाको चाहिँ तपाईँको शिक्षा परीक्षामा अलिकति या त शिक्षकहरूको होम सेन्टर चेन्ज गर्ने या त विद्यार्थीको होम सेन्टर चेन्ज गर्ने, कुनै न कुनै विधि हामी परीक्षा समितिमा बसेर छलफल गर्छौँ। त्यसका लागि हामीले बजेटिङ समेत पनि गरेका छौँ। अहिलेको पहिलो वर्ष हामीले शिक्षक होम सेन्टर चेन्ज गर्ने परिपाटी ल्याउनु जस्तो लाग्छ। त्यो गर्दाखेरि कम्तीमा पनि मेरो विद्यार्थी चाहिँ तपाईँकोलाई मैले बढी मार्क्स दिनुपर्छ र जिताउनुपर्छ अथवा चाहिँ तपाईँको पास गराउनुपर्छ, प्रथम स्थान हासिल गर्नुपर्छ भन्ने खालको मनोविज्ञानबाट शिक्षक बाहिरिनु पर्यो। मेरो छोरा चाहिँ तपाईँको प्रथम हुनु पर्यो भन्ने खालको मनोविज्ञानबाट जनप्रतिनिधिहरू बाहिरिनु पर्यो। मेरो छोरा चाहिँ प्रथम हुनुपर्छ भन्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीहरूको त्यो मनोविज्ञानबाट बाहिरिनु पर्यो। अनि स्वत मूल्याङ्कन गरेर जो राम्रो छ, उत्कृष्ट छ, त्यसलाई हामीले भनेको कि 1 जना छात्र र 1 जना छात्रलाई पुरस्कृत गर्ने। कक्षा 8बाट हामी सुरुवात गर्ने। अनि कक्षा 8बाट हामीले सुरुवात गरिसकेपछि उच्च शिक्षामा पनि छात्रवृत्ति दिने। उच्च शिक्षामा अहिलेमा हेऱ्यौँ भने फरक क्षमता भएका विद्यार्थीहरू धेरैले उच्च शिक्षा अध्ययन गरिरहेका छन्, तर राज्यले सम्बोधन गर्न सकिरहेको छैन। अनि शैक्षिक हिसाबमा विशेष गरेर विद्यार्थीलाई प्रोत्साहन स्वरूप चाहिँ स्कलरसिप चाहिँ तपाईँको दिनका लागि तपाईँ आउँदै गर्दाखेरि तपाईँ त्यो व्यवस्था गर्नुभएको छ। विशेष गरेर तपाईँको पालिकाको नीति तथा कार्यक्रममा र तपाईँ आउँदै गर्दाखेरि तपाईँको चुनावी प्रतिबद्धता पनि देखिन्छ कि तपाईँको पालिकाले MBBS डक्टर पढाउनको लागि तपाईँले अनुदान दिने अर्थात् सहयोग गर्ने, त्यो खालको कुरा आएको छ। अनि विशेष गरेर जुन चाहिँ तपाईँको फरक क्षमता भएका बालबालिका
प्लस चाहिँ तपाईँको एमबिबिएस अध्ययन गर्न सक्ने विद्यार्थीलाई चाहिँ कस्तो खालको चाहिँ उहाँलाई चाहिँ सहयोग गर्ने चाहिँ प्लानिङ गर्नुभएको? अहिले म जाँदै थिएँ कक्षा 8बाट हामी सुदृढ गरेर जाने, परीक्षा प्रणालीमा पनि सुधार ल्याउने, त्यसको चाहिँ तपाईँको ब्याकअपमा चाहिँ तपाईँको सरकारले सबै चाहिँ तपाईँको अपुगहरूलाई जस्तो भौतिक पूर्व संरचनाको अहिले हामी पुनर्निर्माणका कामहरू धेरै कम गर्ने स्थानीय सरकारको पैसाबाट, त्यो काम चाहिँ अहिले प्रदेश सरकार, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र अन्य कार्यक्रमहरू मार्फत गर्ने। मूलभूत हिसाबले विद्यालयमा शौचालय र खानेपानीको पाठमा हामी जाने। हामीले चाहिँ अस्ति पनि एक राउन्ड हामीले अनुगमन गऱ्यौँ। शौचालय र खानेपानी अनिवार्य हुनु पर्यो त्यो विद्यालयमा। त्यसपछि आएर चाहिँ भित्रको क्वालिटी मेन्टेनका लागि अरू चाहिँ तपाईँको अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने र 8 कक्षाबाट चाहिँ परीक्षा प्रणालीमा सुधार ल्याउन सकियो भने त्यसपछि गएर बल्ल चाहिँ तपाईँको उच्च शिक्षामा आइसकेपछि एमबिबिएसका लागि चाहिँ तपाईँको छात्रवृत्तिको हामीले घोषणा गरेका छौँ, बजेटिक समेत पनि गरेका छौँ। त्यो एमबिबिएसमा हामीले दिने भनेर मात्रै पुगेन, त्यो त चाहिँ तपाईँको उतापट्टि आएर शिक्षा मन्त्रालयको विभागले लिएको एउटा चाहिँ तपाईँको मेरिट लिस्टमा नाम ननिकालिकन हामीले त्यो खालको चाहिँ तपाईँको छात्रवृत्ति दिन पनि पाइँदैन। त्यसका लागि पनि फेरि हामीले कार्यविधि बनाउँछौँ। कार्यविधिले बोल्नुपर्छ, त्यो चाहिँ सरकारी विद्यालय पढेको हुनु पर्यो, त्यो चाहिँ महाविको हुनु पर्यो। कम्तीमा पनि चाहिँ तपाईँको एसएलसी चाहिँ तपाईँको एसी चाहिँ तपाईँको महाविबाट पास गरेको, सामुदायिक विद्यालयबाट पास गरेको हुनु पर्यो। अनि तपाईँको बोर्डिङमा पढेर चाहिँ यदि तपाईँको महावि आएर चाहिँ सरकारी विद्यालयबाट तपाईँको एसएलसी पास गरेको विद्यार्थी पनि पाउँछ नि त? पाउँदैन। बोर्डिङमा पढेको विद्यार्थीले पाउँदैन, त्यसले चाहिँ सामुदायिक विद्यालयबाट पढेको विद्यार्थी। अनि न्यूनतम 8 कक्षादेखि माथि चाहिँ सामुदायिक विद्यालय, कम्तीमा न्यूनतम 8 कक्षाबाट माथि सामुदायिक विद्यालयमा पढेको हुनु पर्यो, त्यो चाहिँ तपाईँको महाविको बासिन्दा हुनु पर्यो हैन। अनि कस्तो खालको सहयोग हुन्छ? जस्तै तपाईँले चाहिँ अनुदान सहयोग गर्ने भन्नुभयो, अनुदान सहयोग गर्ने सन्दर्भमा चाहिँ उसलाई चाहिँ रेसिडेन्टल हिसाबमा त फुल्ली पेमेन्ट गर्नुहुन्छ या चाहिँ तपाईँको चाहिँ कलेजमा लाग्ने फी चाहिँ तपाईँ तिर्नुहुन्छ या चाहिँ कस्तो खालको चाहिँ कन्सेप्ट चाहिँ तपाईँले चाहिँ? हामीले कलेजमा लाग्ने फीको सबै जिम्मा चाहिँ सरकारले लिने कुरा गरेका छौँ। कलेजमा जति पैसा लाग्छ त्यसको चाहिँ तपाईँको किस्ता वाइज वार्षिक रूपमा जति दिनुपर्छ त्यो कुराको हामी ग्यारेन्टी गरिदिन्छौँ र त्यो ग्यारेन्टी गर्नुभन्दा पूर्व हामी चाहिँ तपाईँको सम्बन्धित विद्यार्थीसँग चाहिँ तपाईँको सम्झौता पनि गर्छौँ र उसले चाहिँ कम्तीमा पनि एमबिबिएस पास गरिसकेपछि कम्तीमा 5 वर्ष त्यो स्थानीय तहमा चाहिँ तपाईँको सेवा गर्नु पर्यो। त्यो भावसहित त्यो चाहिँ तपाईँ उद्देश्यसहित हामी चाहिँ त्यो विद्यार्थीलाई पठाउँछौँ। भनेपछि अब महावैको हरेक नागरिकको छोराछोरी जो चाहिँ त्यही सामुदायिक विद्यालयमा अध्ययनरत चाहिँ गर्नुभएको छ, उहाँले चाहिँ यदि एमबिबिएसमा नाम निकाल्नुभयो भने त्यहाँको पूर्ण सरकारले चाहिँ उहाँहरूलाई म्यानेज गर्छ, ग्यारेन्टी गर्छ। मुख्य कुरा के हो भने गरिबको छोराछोरी, पैसा नहुनेको छोराछोरीहरूले एमबिबिएस पढ्न पाउँदैन भन्ने खालको, कमजोर आर्थिक स्थिति भएको मान्छेहरूले चाहिँ तपाईँको एमबिबिएस पढ्न सक्दैन भन्ने खालको त्यो मनोविज्ञान नबनोस् भन्ने सहितको यो उद्देश्य हो। गरिबको पछाडि चाहिँ सरकार छ, कमजोर सरबारा पनि एमबिबिएस पढ्न पाउँछन्, त्यसको ब्याकअपमा सरकार छ भनेर एउटा। ठीक छ, धन्यवाद। त्यसपछि म अर्को प्रसङ्गमा चाहिँ जोडिन्छु विषयवस्तुमा। अब महावैमा स्वास्थ्य सम्बन्धी कस्तो खालको योजना तर्जुमा गर्नुभएको छ र कसरी अगाडि बढ्नु? अब स्वास्थ्यको महावै एउटा चाहिँ यातायातको एक्सिस नपुगेको पालिका हो। कालीकोटको हिसाबले हेर्ने हो भने त्यहाँ चाहिँ 1-2वटा पालिकामा यातायातको एक्सिस पुगेको छैन, त्योभित्र महावै पनि पर्छ। तपाईँलाई निकै च्यालेन्ज छ। स्वास्थ्य अवस्थामा चाहिँ जो सेवामा उहाँहरूको पहुँच छैन, यो सन्दर्भमा उहाँहरूले कसरी चाहिँ पहुँच पुर्याउने खालको चाहिँ सोच बनाउनु भएको छ? अब स्वास्थ्यको 2-3वटा कुराहरू छन्। एउटा चाहिँ तपाईँको सरसफाइको क्षेत्रमा हामीले अलिक विशेष फोकस गर्छौँ। प्रत्येक सरकारले घोषणा गरेको छ, महावै सरकारले हरेक महिनाको 15 गते सरसफाइ दिवस मनाउने र सरसफाइको चाहिँ तपाईँको सामान्य चेतनामूलक कार्यक्रम। भने पहिलो कुरा चाहिँ तपाईँ हाइजेनिक पनि म्यानेजमेन्ट गर्नुपर्छ, हाइजिन म्यानेजमेन्ट गर्नुपर्छ भन्ने खालको चाहिँ एकदम स्वास्थ्यभित्र त्यो खालको म्यानेजिङ चाहियो। सेकेन्डरी पार्टमा के छ भने तपाईँको कम्तीमा पनि हामीसँग स्वास्थ्य चौकीहरू छन्, तिनी स्वास्थ्य चौकीहरूको के कुरा अभाव छ हामीले हेरिरहेका छौँ, त्यहाँ अध्ययन गरिरहेका छौँ। जस्तो चाहिँ तपाईँको स्वास्थ्य कर्मीहरूको अभाव हो या चाहिँ तपाईँको स्वास्थ्य चाहिँ तपाईँको सामग्रीहरूको समस्या हो अथवा चाहिँ तपाईँहरू कुनै चाहिँ तपाईँको ल्याबको समस्या हो, त्यो विभिन्न खालले जुन ठाउँमा जे अब आवश्यकता छ, इक्विपमेन्टको के समस्या छ, ती कुराको हामी समाधानतिर जाँदैछौँ। हरेक वडामा रहेका सामुदायिक स्वास्थ्य चौकीहरूको स्तर उन्नति गर्ने त्यो कार्यक्रम छ। तेस्रो कुरा भनेको अहिलेको विकराल समस्या भनेको हाम्रो एउटा यातायातको कुरा अघि पनि उठाइसक्नुभयो, त्यो महावैको लागि च्यालेन्ज छ। स्तर उन्नति गर्ने भन्दाखेरि उहाँहरूको सय प्लस गर्ने हो त? अब के छ? सय प्लसतिर होइन, त्यहाँको सामान्यतया चाहिँ चेन्ज गर्छौँ हामी, धेरै ठुलो चेन्ज गर्न सक्दैनौँ। वडाहरूको म्यानेजमेन्टको हकमा स्वास्थ्य विकास समिति जो छन् तिनीलाई चाहिँ तपाईँको क्रियाशील बनाएर त्यसको म्यानेजमेन्टको पार्टमा अलिकति राम्रो बनाउने, भएको भन्दा राम्रो बनाउने, त्यसलाई मेन्टेन गर्ने। तेस्रो कुरा मैले भन्दै थिएँ तपाईँको ठ्याक्कै कहाँनिर चाहिँ तपाईँको के समस्या छ भने हाम्रो महावैको त विकराल भनेको त बाटो हो, अहिलेको डेलिभरी के सबभन्दा ठुलो समस्याको रूपमा छ र बर्थिङ सेन्टरहरूको स्तर उन्नति गर्ने। केही बर्थिङ सेन्टरहरू सञ्चालनमा छन्, त्यसलाई पनि स्तर उन्नति गर्ने, त्यसको चाहिँ तपाईँको मोडिफाई गर्ने। बाँकी रहेका केही ठाउँहरूमा 2वटा ठाउँहरूमा अहिले 3वटा वडामा चाहिँ तपाईँको बर्थिङ सेन्टर चलिरहेको छ।
2वटा वडामा अहिलेकै वर्षबाट हामी चाहिँ बर्थिङ सेन्टर सञ्चालन गर्छौँ, 5वटा हुन्छ। आउने वर्षबाट हामी फेरि 2टामा चलाएर 7वटा वडामा। सेन्टरमा सेवा दिने को हुनुहुन्छ, सेवा प्रदायक त्यहाँ कुनै एमबीबीएस डक्टरहरू हुनुहुन्छ त? त्यही त बर्थिङ सेन्टरमा त एमबीबीएस चाहिँदैन, तपाईँको एएनएम भए पुग्ने हो अनि यदि बाइ द वे तपाईँ त्यस्तो खालको रिस्क केस आयो भने कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? एसबीए ट्रेनिङ च्यालेन्ज छ नि तपाईँ। एसबीए ट्रेनिङ गरेको चाहिँ तपाईँको एएनएम भएपछि बर्थिङ सेन्टर सञ्चालन हुन्छ, नम्बर 1। नम्बर 2मा हामीसँग महावी सामुदायिक अस्पताल छ, त्यो अस्पतालमा एमबीबीएस डक्टर पनि हुनुहुन्छ। यदि चाहिँ तपाईँको ओडाहरूमा बर्थिङ सेन्टरमा भएका रिफरल केसहरू चाहिँ तपाईँको एमबीबीएसका आउँछन् अथवा चाहिँ महावी सामुदायिक अस्पतालमा आइपुग्छन्, उहाँले हेर्नुहुन्छ। भने बर्थिङ सेन्टरमा जो चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ डेलिभरी केस आउँछ उहाँलाई तुरन्त फ्राउड गरेर सामुदायिक अस्पताल, त्यो केसलाई सामुदायिक अस्पतालमा जहाँ एमबीबीएसको चाहिँ तपाईँको व्यवस्थित एमबीबीएस सहितको चाहिँ तपाईँको ल्याब सहितको हरेक चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको भएको सम्मको अहिलेसम्मको प्रविधि सहितको चाहिँ त्यो एउटा हामीसँग चाहिँ त्यो अस्पताल छ, त्यो अस्पतालमा हामी पुर्याउँछौँ र यदि त्योबाट पनि हुन सकेन भने फेरि बाहिर पठाउँछौँ, त्यसको त फरक कुरा भइ नै हाल्यो। त्यसपछि तेस्रो कुरा जाँदैछौँ, अहिले आम नागरिकहरूको चाहिँ तपाईँको बिमाको कुरा हामीले उठाइरहेका छौँ, स्वास्थ्य बिमा। आज कसरी अगाडि बढाउनु भएको? यसलाई हामीले के छ भने क्रान्तिकारी परिवर्तनको हिसाबले तपाईँ लिइराख्नु भएको छ भन्ने छ, तपाईँले चाहिँ यसलाई फ्री स्वास्थ्य सेवा चाहिँ अभियान सुरु गर्नुभयो भन्ने खालको हल्ला फैलिराखेको छ महाभैबाट, जो सायद तपाईँको चाहिँ पूर्व चाहिँ के भन्छ मुख्यमन्त्रीको चाहिँ स्वकीय सचिव पनि हुनुहुन्थ्यो तपाईँ पहिले। अब यो सन्दर्भमा तपाईँसँग नयाँ नयाँ भिजन, तपाईँसँग विभिन्न खालको आइडिया, तपाईँले चाहिँ अब मन्त्रालयमा बस्दाखेरि तपाईँ त्यो खालको चाहिँ छ। यो स्वास्थ्य बिमा जो फ्रीमा गरिराख्नु भएको छ यसलाई कसरी अप्लाई गर्नु? अहिले नागरिकहरूको सबभन्दा च्यालेन्जको कुरा त्यो स्वास्थ्यको कुरा जो छ, मैले भन्दै थिएँ तपाईँ त्यहाँ प्रवेश गर्दैछु। स्वास्थ्य बिरामी हुने बित्तिकै चाहिँ तपाईँको हामीसँग नियमित चेकअप गर्ने सङ्ख्या एकदम कम छ। नियमित चेकअप गराउनुपर्छ, मेरो स्वास्थ्यको बारेमा मैले जानकारी लिनुपर्छ भन्ने एकदम सङ्ख्या कम छ। उनीहरूलाई जनचेतना दिने, कम्तीमा पनि नियमित चेक गराउनुपर्छ है भनेर चाहिँ तपाईँको बिरामी नभए पनि चेक गराउनुपर्छ भन्ने एउटा बानीको विकास गराउने। सेकेन्डरी कुरा के छ भने बिरामी भएका मान्छेहरू पनि अस्पताल जान हिचकिचाउँछन्, जो आर्थिक अवस्थाले गर्दा। बिरामी हुने बित्तिकै चाहिँ तपाईँको ऋण गर्न जानुपर्ने अथवा चाहिँ तपाईँ विदेशबाट मेरो छोराले कहिले पैसा पठाउला, मेरो श्रीमानले कहिले पैसा पठाउला भनेर कुरेर बस्नुपर्ने स्थिति छ। त्यो कुरालाई समाधान दिनका लागि अहिले चाहिँ निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम हामीले अगाडि बढाएका छौँ, बजेटसहित बनाएका छौँ र अहिले हामीले स्वास्थ्य बिमाको चाहिँ तपाईँको बोर्डबाट जिल्लाको बोर्डको सदस्यहरू गएर ट्रेनिङ लिएर अभिमुखीकरण कार्यक्रम तालिम दिएर सहयोगी तपाईँको कार्यकर्ताहरूलाई अहिले हामीले वडामा मोबिलाइजेसन गरिसकेका छौँ। अहिले बिमाका चाहिँ तपाईँको डकुमेन्टहरू भर्ने काम भइरहेको छ। यो भदौको साइकलमा चाहिँ तपाईँको हाम्रो महावैमा चाहिँ बिमा अभियान चलिरहेको, बिमा अभियान चलिरहेको, बिमा अभियान कि त्यसमा लाग्ने कस्ट चाहिँ पालिकाले चाहिँ फेयर गरिराख्नु भएको छ। बिमा अभियान चलिरहेको छ। त्यो बिमा अभियानमा हामीले अब त्यहाँ कार्यविधि हामी बनाउँदैछौँ। कार्यविधिमा टोटलमा चाहिँ तपाईँको हामी छुट दिन सक्दैनौँ त्यो निःशुल्क स्वास्थ्य बिमालाई। कति % चाहिँ तपाईँको हरेक नागरिकलाई छुट दिनु? हरेक नागरिकलाई तपाईँको के हो भने म जाँदैछु कमजोर आय स्रोत भएका, गरिब, घरधुरी, जो चाहिँ तपाईँको विपन्न छन्, जो चाहिँ तपाईँको बेरोजगार छन्, तिनलाई पूर्ण रूपमा हामी छुट दिन्छौँ। अनि त्यो कसरी थाहा पाउने तपाईँले त्यो विपन्न हुनुहुन्छ उहाँ गरिब हुनुहुन्छ भन्ने आधार के छ? होइन हामीसँग कसरी पहिचान गर्नु? होइन उसको घरमा रोजगारी छ छैन त्यो त हेर्न सकिन्छ। कसरी हेर्नुहुन्छ? तपाईँसँग ट्याली गर्ने आधार के? होइन उनीहरूको घरमा रोजगारी छ कि छैन भन्ने कुरा त्यो त बगैँचा चाहिँ तपाईँको हामी त सर्वेक्षण गर्छौँ नि। पहिले सर्वेक्षण गरेर अनि त्यसपछि र्याङ्किङ गर्ने, घरधुरी सर्वेक्षण गर्ने, घरधुरी सर्वेक्षण गरिसकेपछि र्याङ्किङ गर्ने। र्याङ्किङको आधारमा चाहिँ तपाईँको उसको चाहिँ अवस्था के छ, उसको अवस्था के छ, रिसोर्स के छ अनि इकोनोमिक रिसोर्स के छ, त्यो सबै कुरा रिसोर्सहरूलाई म्यानेजमेन्ट गरेर अनि हामीले चाहिँ बिमाको प्रक्रिया अगाडि बढाउने, वर्गीकरण गरेर अनि मात्रै सपोर्ट गर्नुहुन्छ। त्यो गर्ने गरेका छौँ र त्यो प्रक्रिया अगाडि सुरुवात भएको छ। सायद मलाई लाग्छ भदौकै साइकलबाट हामी चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ। यो यति कुरा गर्न सकियो भने बर्थिङ सेन्टरको म्यानेजमेन्ट, स्वास्थ्य चौकीको स्तर उन्नति र आम चाहिँ तपाईँको नागरिकहरूको जो स्वास्थ्य बिमाको कुरा छ यो प्रक्रियालाई अगाडि बढाउन सक्यौँ भने स्वास्थ्यको मामिलामा धेरै % हामी चाहिँ हल गर्न सक्छौँ भन्ने कुरा हो। भने अब महावैको नागरिकहरू जोस बिरामी भएर छटपटाउनु पर्ने अवस्था चाहिँ रहँदैन परेन। उनीहरू हरेक नागरिकले चाहिँ स्वास्थ्य बिमा गरिसक्यो निःशुल्क उपचार। र अर्को मैले यसमा थप्नुपर्ने के छ भने 718 जना 100 घरधुरी 718 जनाले घरधुरी होइन जनाले पर व्यक्तिले चाहिँ तपाईँ बिमित गरिसकेका छन्। ती बिमित सदस्यको 718 जना चाहिँ अहिले चाहिँ त्यो बिमित हुनुहुन्छ जो अहिले तपाईँले चाहिँ पालिकाले दिनुभएको सुविधा छ उहाँ लिइसक्नु लिएको होइन। 718 योभन्दा पहिले नै योभन्दा पहिले हुनुहुन्छ। त्यसपछि अब तपाईँको अब बाँकी रहेका चाहिँ उहाँहरूको नवीकरणको प्रक्रिया हामी चाहिँ तपाईँको सरकारले जिम्मा लिन्छौँ। पहिलोचोटिको नवीकरणको प्रक्रिया हामी सरकारले जिम्मा लिन्छौँ। सेकेन्ड पार्टमा म जाँदै थिएँ बिमाको बारेमा अर्को वर्ष हामी यसमा 50 लगानी मात्रै गर्छौँ। 50% समुदायको पनि लगानीमा हामी चाहिँ तपाईँ उहाँहरूलाई प्रोत्साहन गर्छौँ। कम्तीमा बिमा जीवनका लागि हो, बिमा हाम्रो लागि हो, बिमा स्वास्थ्यको लागि हो भन्ने खालको चाहिँ एउटा जनचेतना दिएर पछिल्लो वर्षबाट हामी चाहिँ 50% लगानी गरेर 50% हामी आज जिक्छौँ। धन्यवाद। म अर्को प्रसङ्गमा चाहिँ जोड्छु तपाईँलाई, विशेष गरेर रोजगारको कुरा। तपाईँ सशस्त्र 10 वर्षको जनयुद्धमा लडाइँमा होबिनु भएको मान्छे, एउटा चाहिँ विशेष योद्धा,
जो तपाईँको चाहिँ धेरै चाहिँ ज्ञान प्राप्त भएको मान्छे विद्यार्थी सङ्गठनबाट चाहिँ आउनुभएको छ। 10 वर्षको सशस्त्र जनयुद्धमा पनि धेरै घाइते अपाङ्ग पनि हुनुहुन्छ, बेरोजगार अवस्था पनि अहिले छटपटिएर बसिराख्नु भएको छ। बिचरा उहाँहरूको चाहिँ तपाईँको साँझ बिहान मुख जोड्ने अवस्था पनि छैन। यस्ता तमाम बेरोजगार युवाहरूलाई अनि विभिन्न खालको चाहिँ तपाईँको चाहिँ यो द्वन्द्वको उसमा चाहिँ तपाईँको चपेटामा परेका व्यक्तिहरूलाई उहाँहरूले रोजगार कसरी सिर्जना गर्ने सोच बनाउनु भएको? अब बेरोजगार युवाहरूलाई विशेष गरेर पहिलो कुरा 10 वर्षीय जनयुद्ध र 19 दिने जनआन्दोलनका घाइते अपाङ्गहरू अहिले पनि छटपटाइरहेका छन्। कसैको शरीरमा गोली छ, कसैको शरीरमा छर्रा छ र घाइते अपाङ्ग जीवन बिताइरहेका छन्। तिनीहरूको लागि हामीले चाहिँ तपाईँको घाइते अपाङ्ग एउटा उपचार कोष भन्ने चाहिँ तपाईँको विनियोजन गरेका छौँ, बजेटसहित व्यवस्थापन गरेका छौँ। तिनीहरू त्यो मार्फत चाहिँ एउटा कार्यविधि निर्माण गरेर उपचार गर्छौँ। पहिलो कुरा घाइतेहरूको उपचारको प्रक्रिया अगाडि बढाउँछौँ र बेरोजगारहरूलाई कुन प्रकृतिको बेरोजगार छ र कसले के काम दिन सक्छ, राज्यलाई के काम दिन सक्छ भन्ने बारेको हामी एउटा फर्म डेभलप गर्दैछौँ। स्थानीय तहले हामी एउटा फर्म डेभलप गरेर यो साउनको महिनाभित्र हामीले फर्म डेभलप गरेर हामी चाहिँ तपाईँ प्रत्येक वडामा दिन्छौँ र वडामा हामी कलेक्सन गर्छौँ। या त हामीसँग चाहिँ तपाईँको ज्यालादारी काम गर्ने सामान्य मजदुर कति, त्यसपछि गएर सिकर्मी हामीसँग कति, डकर्मी हामीसँग कति, सिलाइ कटाइको चाहिँ तपाईँको ट्रेनिङ दिन सक्ने मान्छे कति, यो सबै हिसाबले चाहिँ तपाईँको हामीले डेटा कलेक्सन मेन पावरको एनालाइसिस गरिसकेपछि अनि कुनलाई कुन स्तरको रोजगारी चाहिएको छ र म बेरोजगार छु, मैले यति समय म काम गर्न सक्छु, सरकारले काम दिएको खण्डमा म यति समय काम गर्न सक्छु भने हामीसँग 3टा स्रोत छन्। एउटा चाहिँ तपाईँको केन्द्रीय बजेट जो चाहिँ प्रधानमन्त्री रोजगार भन्ने कार्यक्रम जो हामीसँग आउँछ, त्यो सङ्घीय सरकारबाट आउने कार्यक्रम हो। प्रदेश सरकारबाट आउने मुख्यमन्त्री रोजगार कार्यक्रम छँदैछ र हामीसँग भएको जो योजनागत हिसाबले जो बजेटिङ गरेका छौँ, विनियोजन गरेको बजेट जो छ समानीकरण बजेट मध्येको, ती 3टै शीर्षकको बजेटलाई मिलाएर हामीले 6 महिना रोजगारी दिने बेरोजगार युवाहरूलाई अब चाहिँ तपाईँको खाडी, त्यसपछि आएर इन्डिया शुद्ध चाहिँ तपाईँ पनि नगएर नेपालमै बसेर चाहिँ तपाईँको महाबीमै बसेर 6 महिना काम गर्न सक्ने हामी वातावरण बनाउँदैछौँ। हामीले टेन्टेटिभ एनालाइसिस गरेका छौँ। 400 भन्दा बढी घरधुरीहरू चाहिँ तपाईँको अहिले पनि बाहिरिएको अवस्था देखिन्छ। 400 घरधुरी, करिब चाहिँ तपाईँको 400 घरधुरीलाई हामीले म्यानेज गर्न सक्छौँ 6 महिनाको लागि भन्ने खालको हाम्रो टार्गेट छ। भने अब तपाईँले भोकेसनल विभिन्न खालको भोकेसनल ट्रेनिङहरू सञ्चालन गर्नुहुन्छ र उहाँलाई स्वरोजगार बनाउनुहुन्छ। युवाहरूलाई स्वरोजगार बनाउने कुरा छ र बेरोजगारहरूलाई चाहिँ तपाईँको केही युवाहरूलाई स्वरोजगार बनाउने कुरा छँदैछ। त्यसपछि आएर विकास निर्माणका काममा पनि चाहिँ तपाईँ जोडेर लिनुपर्नेलाई जोडेर चाहिँ तपाईँको बेरोजगारी चाहिँ तपाईँ अन्त्य गर्ने सकल हामीले प्लान बनाएका छौँ। अनि चुनौतीको रूपमा रहेको चाहिँ तपाईँको सडक यातायात, अब त्यो सडक यातायातलाई जोड्नको लागि चाहिँ अब तपाईँको पालामा के छ? साँच्चीकै महाबैको नागरिकहरूले सडक सन्डाल जोडिएको देख्न पाउँछन् र तपाईँको मैले भनेको छु, मैले प्रतिबद्ध गरिसकेको छु हरेक मिडियामा। पहिलो कुरा हाम्रो अहिले पनि हामी चाहिँ जहाँ चाहिँ छताछुल्लो चाहिँ तपाईँको पालिकाको सरकार अहिलेको चाहिँ घर भाडा लिएर बसेको छ महाबैको यथार्थता भन्दा हामीले 6 महिनाभित्र हामी चाहिँ तपाईँको त्यसलाई कार्यालयमा लिन्छौँ, आफ्नै भवनमा लिन्छौँ। 6 महिनाभित्र हामीले आफ्नो भवनमा लिन्छौँ भनिसकेका छौँ। सडकको जो समस्या छ त्यहाँ सडकहरूमध्ये मैले भनेको छु 2टा सडक छन्। एउटा चाहिँ तपाईँको महाबु पादमघाट चिल्घाया हुँदै चाहिँ तपाईँको रतडा जुम्ला जोड्ने सडक छ। त्यो सङ्घीय सडकको चाहिँ तपाईँको सङ्घीय चाहिँ सरकारले लिएको सडक हो। त्यो सङ्घीय सडकले जो सङ्घीय सरकारले बनाइरहेको सडक हो, त्यहाँ चाहिँ बजेटिङ पनि गरेको छ। तर त्यसको केही पार्ट ट्याग गर्न बाँकी छ, अहिले पनि बाँकी छ। त्यो भनेको रक्साडदेखि चाहिँ तपाईँको पादमघाटसम्म करिब चाहिँ 5-7 किलोमिटर बाँकी छ। त्यो हामीले अहिलेको यो मैले भर्खरै अस्ति पनि जुम्लाको सडक डिभिजनसँग चाहिँ कुरा गरिरहेको छु। यदि चाहिँ तपाईँको सङ्घीय सडक र सडक डिभिजन जुम्लाबाट चाहिँ त्यो काम अगाडि बढेन भने तत्काल करेन्ट हामी त्यो सडकको ट्र्याक ओपनको काम अगाडि बढाउँछौँ। र सम्भवतः कहिलेसम्म ओपन हुन्छ? मलाई लाग्छ ढिलामा 1 वर्ष, 1 वर्षभित्र जोड्नुहुन्छ होइन? 1 वर्षभित्र तपाईँको महाबु सडक खण्डको बाँकी रहेको ट्र्याक ओपनको काम हामी पुरा गर्छौँ। अनि अहिले कहाँसम्म चाहिँ तपाईँको दैलेखबाट आउने म तपाईँलाई भन्दैछु, त्यही दैलेखबाट आउने सडक अहिले नियमित रूपमा चाहिँ तपाईँको दिल्लीकोटसम्म चाहिँ तपाईँको ट्र्याक्टरहरू आइरहेका छन्। त्यो सडकको स्तर उन्नतिको लागि पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। सङ्घीय सरकारको स्तर उन्नतिको चाहिँ तपाईँको प्याकेज तपाईँको ठेक्काको प्रक्रिया सँगसँगै हाम्रो पालिकाको पनि बजेटलाई विनियोजन गरेर हामी त्यसलाई स्तर उन्नतिको प्रक्रिया अगाडि बढाउँछौँ त्यो सडकको हकमा। अब रह्यो शुभकालिकाको सिमाना घट्टेघाटदेखि चाहिँ तपाईँको गेला कुनी हुँदै पादमघाट जोड्ने सडक, त्यो सडक भनेको महाबी सरकारको सबभन्दा चाहिँ तपाईँको गौरवको योजना। हामीले त्यही सडकलाई बनाएका छौँ। त्यो सडक 2 वर्षभित्र त्यसको पनि ट्र्याक ओपनको काम हामी सम्पूर्ण हिसाबले फाइनल गर्छौँ। 2 वर्षको समय हामीले लिएका छौँ, करिब 2 वर्ष। अहिलेको वर्ष पनि हामीले त्यहाँ बजेटिङ गरेका छौँ, 2टा पार्टमा बजेटिङ गरेका छौँ। पान्तडीदेखि महाबैसम्मको सडक जोड्नुहुन्छ 2 वर्षभित्र? पान्तडी होइन, तपाईँको घट्टेघाटदेखि पादमघाटको सडक हामी त्यो चाहिँ 2 वर्षभित्र त्यो सडक जोड्छौँ। अब रह्यो सेराबारदेखि पादमघाट सडक,
मुख्य गरी यो 3टा सडकहरू हुन् त्यो त्यहाँ। सञ्जाल कसरी जोड्नु? त्यो चाहिँ तपाईँको सायद हामी निर्वाचित भएर आउने बित्तिकै चाहिँ तपाईँको प्रदेश सरकारको अघिल्लो म माननीय मुख्यमन्त्रीको सचिवालयमा हुँदा पनि त्यहाँ चाहिँ बजेटिङ पैसा पठाइसक्यो, हामी क्रमागत पैसा छ, अहिले पनि त्यहाँ 3 करोड पैसा छ। त्यो 3 करोड पैसाको प्रदेश कार्यालयले चाहिँ तपाईँको भौतिक पूर्वाधार कार्यालय कालीकोटले टेन्डर गरिसकेको छ, त्यसको चाहिँ तपाईँको अब हामीले बहुवर्षीतिर लानुपर्ने छ त्यसलाई, किनकि त्यसलाई पक्की समेत बनाउँदाखेरि करिब 24 करोड पैसा खर्च हुन्छ भन्ने खालको छ। त्यो डिजाइन इस्टिमेट पनि तयार भइसकेको छ। अहिले हामी टेन्डर गरेर त्यसको ट्र्याक पनि काम अगाडि बढाउँछौँ र त्यसपछि त्यसलाई चाहिँ बहुवर्षीयमा लिएर त्यसलाई स्तर वृद्धिको काम गर्छौँ। त्यो 3टा सडक हुँदा महाबीको लागि यो 3टा सडक हुँदाखेरि हाम्रो चाहिँ सबै वडाहरू टच हुन्छ, केन्द्र टच हुन्छ र सबै हिसाबले हामी चाहिँ तपाईँको जिल्ला सदरमुकामदेखि प्रदेश राजधानीदेखि सबैसँग हाम्रो लिङ्केज अन्तर तपाईँको पालिकादेखि लिएर सबैसँग जोड्ने स्थिति बन्छ। यी 3टा सडक मुख्य प्राथमिकता साथ बजेटसहित, कहीँ बजेट छ, कहीँ चाहिँ तपाईँको नित्यता कार्यक्रम र अन्य चाहिँ तपाईँको सरकारसँग, प्रदेश सरकार र सङ्घीय सरकारसँग कोर्डिनेसन गरेर हामी 3टा बाटोलाई अगाडि भने अबको केही समयभित्र 3वटै सडकलाई चाहिँ तपाईँको व्यवस्थित गरेर तपाईँको सडक एक्सिस 3वटै त्यहाँको जनतालाई पुर्याउनुहुन्छ। 3वटै सडकलाई हामी चाहिँ तपाईँको अगाडि बढाएर चाहिँ तपाईँको जनताको पहुँचमा लिन्छौँ र सबै वडामा जोड्छौँ। अब यसपछि अर्को कुरा रह्यो कृषि, सम्भावना बोकेको पनि ठाउँ हो, विशेष गरेर स्याउ पनि गुणस्तरीय स्याउ उत्पादन हुने महाबाई हो। अब विशेष गरेर कृषिलाई कसरी व्यवस्थापन गरेर जानुहुन्छ? अब कृषिको हिसाबले हामीले 2टा पार्टमा लिन खोजेका छौँ कृषिलाई। एउटा पार्टमा चाहिँ तपाईँको सरकारले आफ्नै अनुसन्धान केन्द्र सञ्चालन गर्ने, महाबाई कृषि तथा पशुपालन अनुसन्धान केन्द्र भनेर हामीले चाहिँ त्यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यो मार्फत चाहिँ तपाईँको करिब हामीले 2 बिघा जग्गा चाहिँ तपाईँको लिजमा लिइसकेका छौँ। आज सरकारले केही गर्न सक्दैन भन्ने खालको म्यासेज छ, त्यसलाई हामी तोड्दैछौँ। सरकारले केही न केही गर्न सक्छ, सरकारले नगरेको काम अरूले गर्न सक्दैन भन्ने खालको म्यासेज हामीले दिनुपर्ने छ। त्यो 2 बिघा जग्गामा हामीले आजको मितिमा करिब 1000 बुट्टाहरू हामीले रोपिसकेका छौँ। त्यहाँ सुन्तला, टिमुर, कागती, जामिर गरेर 1000 बुट्टा हामीले रोपिसकेका छौँ। त्योलाई चाहिँ तपाईँको अनुसन्धान केन्द्रको रूपमा, ट्रेनिङ सेन्टरको रूपमा पनि र नर्सरी उत्पादनको रूपमा आज चाहिँ तपाईँको लाखौँ बुट्टाहरू टिमुरका, कागतीका, सुन्तलाका आज अन्तर जिल्लाबाट, अन्तर प्रदेशबाट ल्याउनु पर्ने जो बाध्यता छ त्यसलाई हामी अन्त्य गर्न खोज्दैछौँ। र दोस्रो कुरा, केही ठाउँहरूमा तरकारी पकेट क्षेत्रहरू घोषणा गरेर कृषक समूह सहकारीहरू बनाएर अनुदानको कार्यक्रमसहित उनीहरूलाई चाहिँ तपाईँको उत्पादनतिर चाहिँ तपाईँको अभिप्रेरित गर्ने कार्यक्रम बनाएका छौँ। त्यस्तै गरी अब हामीसँग स्याउ र सुन्तला, त्यसपछि गएर ओखर, त्यो चाहिँ प्रचुर पाउने ठाउँ हो। त्यसले गर्दा ओखरको चाहिँ तपाईँको पनि हामीले त्यहाँ जोन निर्माण गर्ने, ओखरका लागि पनि चाहिँ तपाईँको बजेट गरेर चाहिँ तपाईँको व्यवस्थापनसहित चाहिँ तपाईँको ओखर उत्पादनतिर पनि लिने। अर्को कुरा, स्याउको पनि चाहिँ तपाईँको पुरै एप्पल जोनकै रूपमा हामीले चाहिँ तपाईँको महाबीलाई लिने र जो हामीसँग निकै समय, लामो समयदेखि सरकारी जग्गा लसुनढुङ्गा हो, त्यो लसुनढुङ्गालाई एप्पल चाहिँ तपाईँको हामीले त्यहाँ गार्डनकै रूपमा विकास गर्ने कार्यक्रम हामीले बनाएर बजेटसहित विनियोजन गरेका छौँ। र हामीसँग अर्को धेरै राम्रो सम्भावना भएको कागती खेती हो। कागती खेतीलाई पनि त्यहाँ चाहिँ महाबीको 1 नम्बर थामखेतमा विशेष गरी र पादमघाटमा 2टा क्षेत्रमा कागती विस्तारको अभियान गरेर त्यसलाई कागती चाहिँ तपाईँको पकेट क्षेत्रको रूपमा लिएर विकास। अब कालीकोटे जनतालाई एउटा डेमोन्स्ट्रेसनको हिसाबमा जो तपाईँले चाहिँ लिन खोज्नुभयो भन्दाखेरि महाबीलाई कृषिको हकमा अनुसन्धान केन्द्र नै स्थापना गर्न खोज्नुभयो, यो एउटा डेमोन्स्ट्रेसन र एउटा इनोभेटिभ कामको रूपमा हामी लिन सक्छौँ। यो सन्दर्भमा अन्य पालिकालाई पनि यो सिको गर्नको लागि के भन्नुहुन्छ? मलाई लाग्छ अब हामी अहिले सुरुवात गर्दैछौँ। यसले चाहिँ तपाईँको 1 वर्षपछि यसको गति आउँछ। यसले चाहिँ कम्तीमा पनि 1 वर्ष आफ्नो कार्यकाल चाहिँ तपाईँ 1 वर्ष काम गर्दाखेरि त्यसले कहीँ न कहीँ अब बुट्टा चाहिँ तपाईँको लगाएको बुट्टा पनि हुर्किनु पऱ्यो। त्यसपछि गएर त्यहाँ चाहिँ तपाईँको अरू चाहिँ तपाईँको खालका चाहिँ हामीले चाहिँ त्यहाँ पूर्वाधारहरू पनि निर्माण गर्नु पऱ्यो र हामीले उन्नत जातका बाख्रा पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर हाँस, त्यसपछि टर्की पालनदेखि लिएर अरू जातका पनि चाहिँ तपाईँको पशुपन्छीहरूको पालनले लिँदा अरू पालिकालाई सिक्न लायक हुन्छ जस्तो मलाई लाग्छ। अब हामीले त्यो अनुसन्धान केन्द्रलाई, एउटा ट्रेनिङ सेन्टरलाई चाहिँ तपाईँको अगुवा किसानहरूलाई पनि त्यहाँ ट्रेनिङ दिने ठाउँ पनि हुन्छ। कम्तीमा पनि किसानहरूले पनि चाहिँ तपाईँ ट्रेनिङ लिने, अन द स्पोटमा चाहिँ तपाईँ व्यवहारिक शिक्षा कहाँ लिने, त्यसलाई चाहिँ त्यो एउटा ट्रेनिङ सेन्टरको रूपमा पनि विकास गर्छौँ। अब हुँदै जाँदाखेरि अरू पालिकाले पनि तपाईँको त्यो शिक्षण जस्तो मलाई लाग्छ। हेरौँ, त्यसको हामी ट्रायलमा जाँदैछौँ। एक्सपोजर जोनको रूपमा चाहिँ त्यसलाई एक्सपोजर जोनकै रूपमा हामी लिँदैछौँ। र तपाईँ सम्भावना, पर्यटनको सम्भावना बोकेको ठाउँ महाबु हो। अब यसलाई पर्यटनलाई कसरी प्रवर्धन गर्न चाहनुहुन्छ? अब महाबुलाई पर्यटनलाई हामीले, महाबुलाई पनि हामीले अब एउटा पर्यटन हबको रूपमा विकास गर्ने गुरुजना हामीले तयार गरेका छौँ। त्यो हामीलाई आजको मितिमा अब आउने भदौ चाहिँ 26 गते चाहिँ तपाईँको धार्मिक पर्यटनको रूपमा महाबु चाहिँ चिनिन्छ।
पाइन्छ। त्यहाँ चाहिँ दैलेख, सुर्खेत, नेपालगञ्ज समेत र यता कालीकोट, जुम्ला लगायतका आसपासका धेरै जिल्लाहरूबाट चाहिँ तपाईँको त्यो धार्मिक मेलामा मान्छेहरू आउँछन्। त्यसका लागि हामीले सामान्यतया व्यवस्थापनका कामहरू हामी गर्दैछौँ। त्यसलाई पनि कम्तीमा सरकार रहेछ है, सरकारले केही न केही नयाँ व्यवस्थापन गरेको छ भन्ने खालको हामी त्यसलाई विकास पनि गर्दैछौँ र बिस्तारै हामी त्यसलाई प्रचार पनि लिएर प्रचार प्रसार पनि गरेर प्रबन्धन गरेर त्यसको चाहिँ तपाईँको कम्तीमा पनि सबैका सामान्य चाहिँ तपाईँको महाबी यस्तो छ है, महाबीको चिनारी, महाबीको चाहिँ तपाईँको अर्को कुरा हामीले पाठ्यक्रम निर्माणमा पनि त्यो महाबुको जो तपाईँको वास्तविकता छ त्यो बारेमा स्थानीय पाठ्यक्रम निर्माण गरेर जाने र त्यो खालको चाहिँ एउटा त्यसलाई। अनि यो महाबुलाई डेमोन्स्ट्रेसन गर्नका लागि पर्यटन बोर्डसँग तपाईँ कतिको चाहिँ यसलाई चाहिँ डेमोन्स्ट्रेसन गर्न जोडिनु भएको छ? अब हामी त्यो पर्यटन बोर्डसँग हामी जोडिने कार्यक्रम बनाउँछौँ। अहिलेसम्म हामी चाहिँ त्यसको तयारी गर्दैछौँ, त्यसलाई जोडेर अब चाहिँ तपाईँको महाबुलाई पर्यटन बोर्डसँग जोड्छौँ। चिनतिर आएका छौँ र तपाईँ चुनौतीपूर्ण चाहिँ हिसाबले चुनावी यात्रामा चाहिँ सफल हुनुभएको छ। यो सन्दर्भमा जुन तपाईँले एलायन्स गर्ने पार्टी हो त्योसँग तपाईँ एलायन्स नगरेरै सिङ्गलै लडेर तपाईँ चाहिँ अध्यक्ष बन्नुभएको छ। धेरै चुनौतीका साथ चाहिँ तपाईँ अध्यक्षमा निर्वाचित हुनु पुग्नुभएको छ। यो सन्दर्भमा महाबी गाउँपालिकाका आम नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ? अब उहाँलाई के भन्न चाहनुहुन्छ? निर्वाचनको बेलामा जे जति महाबीको नागरिकले अब आफ्नो बलबुताले भ्याएर मतदान गरेर चुनाव जिताउनु भयो, यसका लागि म साझा चाहिँ तपाईँको यो मिडिया मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले जे अपेक्षा गरेर मतदान गर्नुभएको छ, भारी मतदान गर्नुभएको छ, उहाँहरूको अपेक्षालाई पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र निर्वाचनको अगाडि र पछाडि देश विदेशमा रहेर शुभकामना दिनुभयो ती सबै साथीहरूलाई, सबै शुभचिन्तकहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद। धन्यवाद।